देवघाट धामको दिव्य दर्शन धर्मदर्शन आश्रमबाट माथिल्लो फ्लाइटबाट मैले लिइरहेको छु। यो चाहिँ अत्यन्त दिव्य माघे संक्रान्तिको लागि भव्य तयारी छ। कार्यक्रमहरू पनि यहाँनिर भइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यी यात्रीहरू धर्मदर्शन आश्रमदेखि लिएर सबै आश्रममा प्याक्का प्याक छ। भोलि माघे संक्रान्तिको स्नान गर्न त्रिशुली देवघाट धाम धर्मदर्शन आश्रमबाट म चाहिँ यहाँ भिडियो लिइरहेको छु। यति दिव्य दर्शन यहाँबाट, ओ माय गॉड, मनमोहक लाग्दो दर्शन छ यो। अति दिव्य दर्शन।